नमस्ते साथीहरु। आज हजुर सबैलाई स्वागत छ पीआर ग्लोबल पोखरामा। आज हामीसँग चाहिँ एउटा मदरबोर्ड आएको छ है। डेलको पार्ट नम्बर, डेलको ल्यापटप हो। पार्ट नम्बर देख्न सक्नुहुन्छ la-do71p। अनि यो मदरबोर्ड चाहिँ एकदम प्रख्यात बोर्ड, एकदम धेरै युज हुने बोर्ड। हामीसँग यसको अर्को एउटा स्क्रैप बोर्ड पनि छ, देख्न सक्नुहुन्छ। सेम मदरबोर्ड। यसको प्रब्लम चाहिँ थियो, यसको चाहिँ तपाईको चाहिँ 19 भोल्ट लाइनमा प्रब्लम थियो। 19 भोल्ट लाइन सर्ट चाहिँ बोर्डमा चाहिँ के पनि अब मेसिनबाट हेर्दा के पनि देखाउँथेन, तर यसको चाहिँ इन्टरनली चाहिँ सर्ट थियो। यसको चाहिँ चेक गर्दै जाँदा चाहिँ यसको यो चारवटा कुनै कोइलमा पनि कुनै पनि सर्टिङ थिएन, तर यसको चाहिँ चारवटा क्यापेसिटरमा चाहिँ सर्टिङ थियो। हामीले चाहिँ अब यसको चाहिँ स्केमेटिक हेर्यो। पहिला स्केमेटिक हेर्नुपर्दा चाहिँ यसको चाहिँ तपाईको PR703 को लाइन चाहिँ फुल सर्ट थियो है। PR703 यो जुन क्यापेसिटरको लाइन तपाईले देख्न सक्नुहुन्छ, अहिलेको चारवटा क्यापेसिटर यो क्यापेसिटरहरू हो। तपाईको यो PR703 को लाइन चाहिँ सर्ट थियो, मैले मार्क गरेको छु है। PR703 यो सर्ट थियो। हामीले चाहिँ अब डाइरेक्ट मल्टिमिटरले चेक गर्दा त्यसरी थाहा हुँदैन, तर स्केमेटिकको सजिलो स्केमेटिकबाट चाहिँ हामीले चाहिँ यो चारवटा क्यापेसिटरमा चाहिँ सर्टिङ हटाउन सक्यो। अहिले चाहिँ ल्यापटप चाहिँ रिपेयर भइसकेको छ। जस्ट एउटा यो भिडियो बनाउनको लागि मात्रै, एउटा नलेजको लागि मात्रै एउटा भिडियो बनाएको। र हामी चाहिँ अब डिस्प्ले चेक गर्छौँ। यसको विचार गरेर हाल्नुपर्छ है। यसको डाइरेक्ट लाइन सप्लाई चाहिँ तपाईँको सिपियुसँग हुन्छ, त्यही भएर हतार नगरिकन एकदम मिलाएर डिस्प्ले केबल चाहिँ हजुरहरूले हाल्न सक्नुहुन्छ। ल यसको कन्डिसन हेरौँ। अघि चाहिँ 0.0 थियो, अहिले चाहिँ 9 मिली एम्पियर उठाइसकेको छ। 0.09 एम्पियर मिली एम्पियर। हामी यसलाई चाहिँ अन गरेर ल्यापटप अन गरेर देखाइदिन्छौँ। यसको चाहिँ पावर स्विच सप्लाई चाहिँ यहाँ छ। अब भोल्टेज चेक गर्नुपर्दा चाहिँ 3.3 सप्लाई चाहिँ आइसकेको छ है। यसलाई अन गरेर हेरौँ। ल्यापटप अन पनि भइसकेको छ। अघि अन थिएन कन्डिसन, अघि चाहिँ अफ कन्डिसन थियो। डिस्प्ले चेक गरौँ यसको। साथीहरू देख्न सक्नुहुन्छ, डिस्प्ले पनि आइसकेको छ, डेलको लोगो आइसकेको छ। हामीले यसमा चाहिँ अब हार्ड डिस्क हाल्नुपर्ने हुन्छ विन्डोजको लागि। देख्न सक्नुहुन्छ डिस्प्ले आइसकेको छ। एउटा चाहिँ जस्ट एउटा सर्ट भिडियो। यो बोर्ड चाहिँ एकदम धेरै रिपेयरको लागि आइरहेको छ। हामीसँग डटर बोर्ड पनि छ। अब तपाईसँग स्क्रैप बोर्डहरू छ भने चाहिँ हजुरहरूले सजिलैसँग ल्यापटप चाहिँ रिपेयर गर्न सक्नुहुन्छ। स्क्रैप बोर्डहरू, स्क्रैप आइसीहरू छैन भने चाहिँ ल्यापटप रिपेयर गर्न अलिकति गाह्रो हुन्छ, तर हामीसँग चाहिँ प्राय स्क्रैप बोर्डहरू छ। स्क्रैप देख्न सक्नुहुन्छ यहाँ जति पनि हुन्छ। हामीसँग स्क्रैप बोर्डहरू जति पनि छन् ल्यापटप रिपेयर गर्नको लागि, स्क्रैप धेरै छन्। प्राय युज हुने मोडलहरू हामीसँग धेरै छ स्क्रैप बोर्डमा, देख्न सक्नुहुन्छ। हजुर साथीहरू, हजुरहरू पनि कसैको ल्यापटप रिपेयर गर्नुपर्ने छ भने हामीलाई जोइन गर्न सक्नुहुन्छ। पीआर ग्लोबल पोखरा न्यू रोड। जस्ट एउटा भिडियो मात्रै बनाएको, हजुरहरू सबैलाई सजिलो होस् भनेर। थ्याङ्क यू।